नानी आउन मच्छी हेर्नु मच्छी देखो त त्यो पनि मिक्स गरिदिनु भयो त्यस्तै खालको छैन आधा तपाईँलाई भाउजू कुन टाइपको मनपर्छ बेसी मोमो त खानाबाट पनि त्यही त अम्फुमा हेर्नु न अहिले नआउने बिल्लीहरू मात्र हेर्नु न हाम्रोमा रेम्बो उता जा सबै भेला भएछ रेम्बो रेम्बो डली चिनी रेम्बो चेरी यसको नाम थाहा छैन राते अम्पुरे रेम्बो टम राते अम्मा रहेछ ग्यास सकिरहेको भाउजू युमको चिया खाऊँ ल पर जाउँ ल खाऊँ न मोमको दिउँछु नि त पर एकैछिन भइहाल्छ ग्यासवाला माग्छ छैन नि त होस् भाउजू मिनी तपाईँको काम छ होला अहिले काम छ होला त्यो चाहिँ हो है हुन्छ मैले नगएको त हुन्थेन नि अनि भाउजू गरेको अन्त यी डिफ्रेन्स भयो होइन हो होइन हो आपात आपात यहाँ त भयो है सबैको मन राखिँदाको ऊ पर पनि छु यसलाई पनि दिनु मैले बाबुले त खानुपर्छ त नि ए ढिले रहेछ नि ओइ भाउजूको माछा किन्नु गएको भाउजूले चाहिँ मन गरेर तीन दिन कति नै खाइसकेछ अस्ति मम्मीले त देवाको काम थियो नि आज बुधबार हो आन्टी भाउजू एक हप्तामा फुल यत्रो भएको छक्कै पऱ्यो म त आज भाउजूले चाहिँ एकदम स्पेसल ट्रिट दिनुभयो मलाई चाहिँ इन्जोय गर्दैछु म भाउजू तपाईँ पनि आउनुहोस् न भाउजू यसमा हालेर खानु न अलिकति मैले आधी मात्रै भाउजू भयो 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 भाउजू भयो थ्याङ्क यू सो मच यहाँ भाउजू यति त हामी ट्रिट दिनुभएको दसैँमा खाएको छ दसैँमा चाहिँ चाई चिउराहरू खाँदैन चिउराहरू दामी ट्रिट भयो है भाउजूले त मलाई गाई भजी आधी खाने नि यो तपाईँ होइन हो यहाँनिर भाउजूसँग मेरो कन्भर्सेसन चलिरहेको थियो
लैजानुहुन्छ धन्यवाद ल भाउजू आजको ट्रिटको लागि बादलको पार पार नानी आजको घाम एकदम चर्को छ आँखा दुखिरहेको छ एकदमै घाम चर्को भएर बादलको पारतिर यहाँनिर गाईको दाना मजाले पाक्दैछ बाछी कहाँ बाँध्नु भएको छ पापा बाछी कहाँ बाँध्नु भएको छ बाछी कहाँ बाँध्नु भएको छ होइन अहिले चाहिँ कहाँ छ भनेको ए यहाँ रहेछ त्यो सोधेको जरा कभी मेरी नजर खुद को देख भी सयपत्रीहरू कोही फुल्दैछ यहाँ कोही फुल्न आँटिसक्यो फुल्न आँट्यो जरा कभी मेरी नजर से खुद को देख भी माया नहीं माया छ तिम्रो गाउँमा तिमीलाई भेट्न अम्लिसो पनि फुलिसकेछ तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न यो सुँगुरको लागि चारो रहेछ यही लिन आएको खासमा म चाहिँ आन्टीहरूको बारीमा दाले पनि हालिसके हेर्नुहोस् यहाँनिर आन्टीले काटिदिनु भएको रहेछ हौ त हामी सक्बो न यस्तैमा कि देमा ऊ मम्मी अब आउनु कहिले आइहाल्छ अहिले हिँड्नुहोस् यसको कथा सुने लागेर यहाँ झर्न मम्मी दर्द जिगर पुणे बारीबाट पनि फर्किसकेँ अब म यहाँनिर सानो सुन्तला ल्याउनु रहेछ म चाहिँ बिस्तारै आगो बाल्दैछु आज चाहिँ एकदमै थाकेको छु हो आज एकदम साह्रै थाकेको छु तर पनि काम त गर्नै पर्यो अरू त
डिप फ्राई गरौँ न। टाउको छैन टाउको बेसी छैन मन पर्दैन तपाईँलाई टाउको? बेसी टाउको के गर्नु त्यो टाउको भाबीलाई दिइहाल्नु, भाबीलाई एउटा टाउको खानु दिइहाल्नु भन्नुभएको तपाईँ। तिमीले हिजो के गर्यौ थाहा छ? राति हिजो के गर्यौ मलाई? तिम्रो यस्तो भुँडीमा यसरी हात राखिरहेको थिएँ मैले होइन। तिम्रो के यो मेरो यसरी राखिरहेको तिमीले मेरो भुँडी, मैले तिम्रो भुँडीमा राखिरहेको थिएन, तिमीले यसो तान्यो होइन यस्तो अरे खै खै अरे यस्तो अरे हो खै अरे यस्तो अरे के मैले हाँसेको थिएँ कि के गरेको थिएँ एक्सर्साइज गरेँ अन्त चाहिँ मैले हाँस्दै थिएँ के गरेको त्यसरी चाहिँ मलाई सुतेको बेलामा चाहिँ कसरी डिस्टर्ब चाहिँ गरेको भनेको चाहिँ थाहा छ। पुरा मसाज गर्यो अरे हातले मसाज गरेको यत्तिकै तन्काइदियो यही हातले यत्तिकै तन्काइदियो यत्तिकै खै Good night, everyone. Thank you so much for supporting my channel. Take care.